दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा उत्पन्न टेन्डर विवादबारे छानबिन गर्न बनेको समितिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको टेन्डर प्रक्रियामा संलग्नता नरहेको ठहर गरेको छ। राजनीतिकरण गर्न खोजिएको भवन टेन्डर प्रक्रियालाई तत्कालीन कार्यकारी प्रमुखले नै गलत नियत राखेको प्रतिवेदनमा देखिएको जनाइएको छ। रूपन्देही संवाददाता केशव भण्डारीले टेन्डर विवादबारे निकालिएको निष्कर्षका विषयमा यो सामग्री तयार गरेका छन्। लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणमा उत्पन्न टेन्डर विवादबारे छानबिन गर्न बनेको समितिले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीको टेन्डर प्रक्रियामा संलग्नता नरहेको ठहर गरेको छ। छानबिन समितिले 15 दिन लगाएर तयार पारेको निष्कर्ष सहितको प्रतिवेदन मुख्यमन्त्री केसीलाई बुझाएको हो। समितिले बुझाएको प्रतिवेदनमा मुख्यमन्त्री केसी सो टेन्डर प्रकरणमा निर्दोष रहेको निष्कर्ष निकालिएको छ। समितिका सदस्य एवं कानून सचिव राजेन्द्र थापाले प्रदेश पूर्वाधार विकास समितिका तत्कालीन कार्यकारी निर्देशक घिमिरेले सरकारी कागज किर्ते गरेर मुख्यमन्त्रीलाई फसाउन खोजेको आरोप लगाउनुभयो। विवादमा आएको बाहिर आएको स्पेसिफिकेसन स्वीकृत गर्ने विषयलाई र लागत अनुमान स्वीकृतिलाई चाहिँ बोर्डमा लगेर समितिमा लगेर निर्णय गराएको भन्ने फाइलबाट देखाउन खोजेको छ। फाइलमा देखाइएको छ। एउटा कुरा त्योमा नै त्यहाँ नै पहिला दूषित मनसाय जुन कुरा आफूलाई गर्ने अधिकार थियो त्यो किन माथिल्लो निकायमा लगियो भन्ने एउटा त्यहाँ त्यो मनसाय एउटा देखिन्छ। तर जबकि फेरि त्यो त्यही बोलपत्र आह्वानको प्रक्रिया चाहिँ उहाँले प्रक्रियाको क्रममा स्पेसिफिकेसन र लागत अनुमान समितिमा लग्नु भएको छ। मुख्यमन्त्रीलाई बुझाए लगतै सार्वजनिक गरिएको प्रतिवेदनमा लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका तत्कालीन प्रमुख कार्यकारी निर्देशक अनन्तराम घिमिरेलाई सरकारी कागज किर्ते गरेको अभियोग समेत लगाइएको छ। प्रतिवेदन सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा कानून सचिव थापाले टेन्डर स्वीकृत गर्ने बैठकमा मुख्यमन्त्रीलाई नियोजित रूपमा उपस्थित गराइएको दावी गर्नुभएको छ। उहाँले विकास प्राधिकरण ऐनमा अन्तिम स्वीकृति समितिबाट गर्ने भनिए पनि टेन्डर आह्वान प्रक्रिया र खारेजीको अधिकार सीओओमा रहेकोमा स्वीकृति गर्ने बेला मात्र मुख्यमन्त्रीलाई उपस्थित गराएर खारेजी एकल निर्णयबाट गरेको उल्लेख गर्नुभयो। अब उहाँले के भन्नुभएको छ भने यो मैले त निर्देशनमा स्पेसिफिकेसन गराएको हुँ, मुख्यमन्त्रीको निर्देशनमा भन्ने उहाँको बाहिर आएको भनाइमा आएको थियो। तर के देखिरहेछ भने बोर्डको नियमित प्रक्रियाबाट उहाँले बोर्डको खरिद समितिले त्यो स्पेसिफिकेसन बनाएर स्वीकृतिका लागि उहाँ समक्ष पेश गरेका छ 28 गते। अनि उहाँले त्यसमा तोक लगाउनु भएको छ। त्यसलाई के भनेर लगाउनु भएको छ भने आगामी बोर्ड समितिको बैठकमा पेश गर्ने भनेर उहाँले तोक लगाउनु भएको छ। भनेपछि त त्यो एउटा निश्चित प्रक्रियाबाट उठेर आएछ। भलै त्यो बोर्डमा लगाउनु पर्ने देखिँदैन, तर उहाँले त्यसरी तोक लगाइसक्नु भएको छ भनेपछि त त्यो एउटा त्यहाँकै कमिटीले तयार गरेर बनाएर आएको छ भन्ने कुरा त स्पष्ट देखिन्छ। त्यो कुरा पनि यहाँ यसमा गलत रूपमा आएको छ र गलत रूपमा बाहिर निस्किएको छ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। र त्यो अर्थमा वास्तवमा त्यहाँ जसरी सरकारी कागजातहरू एउटा निर्णयमा बाहिर ल्याउने पदाधिकारीको शपथको गोपनीयताको जुन दुरुपयोग भयो
त्यो विषय पनि एउटा छानबिनको विषय बन्न सक्छ। अर्को कुरा, जुन कागजातहरूमा सरकारी कागजातहरूको कृत्य गरियो, यो पनि अपराध संहिताको हिसाबले छानबिनको विषय बन्न सक्छ। प्रतिवेदनमा निर्णय भएको भनिएको माइन्युट पुस्तिकाको 2 पाना परिवर्तन गरिएको, नियोजित रूपमा मुख्यमन्त्रीलाई दोषी बनाउन पूर्व योजना बनाइएको र कागजपत्रको कतिपय स्थानमा घिमिरे आफैले केरमेट गरेको उल्लेख गरिएको छ। कानुन सचिव थापाले एकल निर्णयबाट टेन्डर खारेज गरेर राजीनामा दिएको बताए पनि पत्रकार सम्मेलनमा मुख्यमन्त्री केसीले विवादित बनेको टेन्डरलाई तत्काल खारेज गर्न र पदबाट राजीनामा दिन आफूले निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले जो अहिले छानबिन साथीहरूले भनिसकेपछि बोर्डको अध्यक्षको हैसियतले मैले यो टेन्डर खारेज गर्ने र तपाईँको योग्यतामाथि प्रश्न उठेकाले रिजाइन गर्ने भन्ने निर्देशन दिएको हो। सम्भवतः मैले उहाँलाई दिएकै निर्देशन हो यो कुरा कि तपाईँ टेन्डर पनि रद्द गर्नुहोस्, किनकि यत्रो सार्वजनिक र गौरवको योजनालाई पहिले विवादमा ल्याइसकेपछि त्यसैको निम्ति, त्यही परियोजनको निम्ति हामीले अड्डा प्रदेशको गौरवका परियोजनाहरू सञ्चालन गर्नलाई यत्रो ऐन बनाएर यो बनाएको छौँ। यसैलाई क्यारी गर्न नसक्ने अयोग्य भन्ने कुरा मलाई फिल हो र मैले नियुक्त गरे हिसाबले तपाईँले रिजाइन गरेर बाटो खोलिदिनुहोस् र एकदम खारेज गर्नुहोस् भन्ने निर्देशन दिएको थिएँ। सम्भवतः दबाब त्यही होला। उहाँको प्रश्न उत्तर यति दिए, अरू त यसपछि गर्नु। अस्पतालको बोलपत्रका विषयमा छानबिन गर्नका लागि लुम्बिनी मुख्य न्यायाधिवक्ता श्री कृष्ण सुवेदीको संयोजकत्वमा गठित 3 सदस्यीय कार्यदलले शुक्रबार प्रतिवेदन सार्वजनिक गरेको हो। समितिमा मुख्य न्यायाधिवक्ता सुवेदी, कानुन सचिव थापा सहित लुम्बिनी प्रदेश ग्रामीण शहरी तथा पर्यटन सचिव महेश चन्द्र न्यौपाने समेत सदस्य रहनु भएको छ। छानबिन समितिमा संयोजक मुख्य न्यायाधिवक्ता सुवेदीले सञ्चार माध्यममा आएका माइन्युट नै गलत र तोडमोड भएको दावी गर्नुभयो। एवं खरिद प्रक्रियाको खारेज गर्ने कार्य भएको देखेकोले मुख्यतः यो सैद्धान्तिक मात्र नभई प्रशासनिक, कानुनी एवं अपराध अनुसन्धानको विषय रहनु भएको छ। यसमा मुख्यतः कानुनी अपराध संहिता ऐन 2074 को ठगीको दफा 249, कृत्यको 276(2) ख 1, दफा 277, गोपनीयता विरुद्ध कसुरको 294 आकर्षित हुने देखिन्छ। तर यसको विस्तृत अनुसन्धान आवश्यक देखेकाले प्रदेश सरकारलाई सम्बन्धित निकायलाई यो सम्बन्धमा उचित छानबिन गर्न यस उपसमिति सिफारिस गर्दछ। हाम्रो म्यान्डेट यहाँभन्दा माथि थिएन, हामीले यति नै गर्यौँ। लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराम घिमिरेले लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माण सम्बन्धी टेन्डर प्रक्रियामै मिलोमतो भएको भन्दै पदबाट राजीनामा दिनुभएको थियो। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ भवन निर्माणमा सार्वजनिक खरिद ऐनको उल्लङ्घन गरेको भन्दै समाचार बाहिर आएपछि विवादित बनेको थियो। करिब 5 अर्ब रुपियाँ लागतको भवनका लागि खरिद ऐन विपरीत टेन्डर आह्वान भएको टेन्डर प्रक्रियामा सहभागी हुन नपाएका निर्माण व्यवसायीहरूले टेन्डर प्रकरणलाई सार्वजनिक गरेका थिए। प्राधिकरणको मापदण्डमा जेडआईसीसी शर्मा रसुवा जेबीलाई मात्रै प्राविधिक मूल्याङ्कनमा पास गराउने गरी ठेक्का आह्वान गरेको निर्माण व्यवसायीहरूले बताउँदै आएका छन्। प्राधिकरणले विदेशीसँग जेबी गरेर आउनुपर्ने, सरकारी अस्पतालमा 2000 वर्ग मिटर भन्दा बढेको 2 तले बेसमेन्ट बनाएको अनुभव हुनुपर्ने लगायतको मापदण्ड राखेको थियो। मुख्यमन्त्रीलाई बुझाए लगत्तै सार्वजनिक गरिएको प्रतिवेदनमा लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणका तत्कालीन प्रमुख कार्यकारी निर्देशक अनन्तराम घिमिरेलाई सरकारी कागज कृत्य गरेको अभियोग समेत लगाइएको छ। साथै प्रतिवेदनमा निर्णय भएको भनिएको माइन्युट पुस्तिकाको 2 पाना परिवर्तन गरिएको, नियोजित रूपमा मुख्यमन्त्रीलाई दोषी बनाउन पूर्व योजना बनाइएको र कागजपत्रको कतिपय स्थानमा घिमिरे आफैले केरमेट गरेको उल्लेख गरिएको छ। दाङमा रहेका आदिवासी जनजातिहरूलाई चिनाउन दाङको चखौरामा खाना महोत्सव गरिएको छ। थारू, मगर, नेवार, गुरुङ, कुमाल, कुसुन्डाको परम्परागत खाना र संस्कृतिको चिनारी दिन र परिकारहरूको बजारीकरणका लागि दाङमा खाना महोत्सव गरिएको पर्यटन विकास कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले आदिवासी जनजातिहरूको संस्कृति र खानालाई पर्यटनसँग जोड्न यस्तो महोत्सव गरिएको जनाएको हो। दाङ संवाददाता सन्तोष सुवेदी खाना महोत्सव स्थलमै
पुगेका छन्। दाङको दङ्गीशरण गाउँपालिकामा पर्ने चखोरा केही वर्षदेखि थारू समुदायको संस्कृति जान्न चाहनेहरूको गन्तव्यको केन्द्र बन्दै गएको छ। थारू समुदायको बसोबास रहेका तराईका जिल्लाका थारूहरूको संस्कार र संस्कृतिसँग जोडिएका सामग्री राखेर म्युजियमको रूपमा विकास भइरहेको चखोरामा प्रदेश सरकारको सहयोगमा आदिवासी जनजाति खाना महोत्सव गरिएको छ। चैत्र 29 गतेदेखि सुरु भएको महोत्सव वैशाख 3 गते सकिएको हो। महोत्सवमा दाङसहित नजिकका जिल्लाका आन्तरिक पर्यटकले अवलोकन गरेर खाना महोत्सवमा सहभागिता जनाएको आयोजक संस्था चखोरा होमस्टेले जनाएको छ। जनजातिको भान्सामा पाक्ने परम्परागत खानाहरूको परिकार महोत्सवमा राखिएको आयोजकले जनाएका छन्। सम्बन्धित समुदाय र परिकारको चिनारी बढाउँदै त्यसलाई बजारीकरण गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको चखोरा होमस्टेका सञ्चालक समितिले जनाएको छ। आदिवासीहरूको चाहिँ विभिन्न प्रकारका खानपिनहरू त गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख देखिएको थियो, जसमा चाहिँ विभिन्न परिकारहरू अब नेवारहरूको, मगरहरूको, अनि त्यसको सुन्दा, कुमाल, अनि त्यसपछि थारू, अनि त्यसपछि आदिवासी जनजातिहरूको महासङ्घ अन्तर्गतको थियो। अनि त्यसै गरेर यो विभिन्न जिल्लाहरू पनि थिएछ। जस्तै अब कपिलवस्तुको पनि आउनु भएको थियो होइन, कपिलवस्तुको पनि आफ्नो खानाहरू गर्नुभएको थियो। अनि अरू जिल्ला पनि आइराखेको अवस्था थियो, फेरि बिचबाट फर्किने अवस्था पनि भयो। यो गर्मीको सिजनले होला जस्तो अब बिरामी परेर फर्केको व्यक्तिहरू पनि हामी चाहिँ गुमायौँ। जस्तै कैलाली जिल्लाको राणा थारूहरू पनि आइरहेको थियो, उहाँहरू फर्किनु भयो होइन। त्यो चाहिँ खास गरेर हामीले थारूहरूको मात्र नभएर विभिन्न आदिवासीहरूको चाहिँ यो खानाहरूलाई चाहिँ हामीले बजारीकरणसम्म चाहिँ लग्न सकौँ भविष्यमा भन्ने उद्देश्यले चाहिँ यो गर्यो। महोत्सवको मुख्य उद्देश्य जनजातिको परिकारको बारेमा जानकारी दिने र उनीहरूको कला, संस्कृति र खानपानको बजारीकरण गर्दै पर्यटन प्रवर्धन गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ। 5 दिनसम्म चलाएको खाना महोत्सवले समुदाय स्तरमा पर्यटकीय पहुँच बढाउन र सामुदायिक होमस्टे सञ्चालन गरेर आय आर्जनको समेत विकास गराउन महत्त्वपूर्ण भूमिका खेलेको चखोरा होमस्टे सञ्चालक समितिले जनाएको छ। त्यसमा चाहिँ अब नाचगानको पनि त्यस्तै आफ्नो मौलिक सांस्कृतिकहरू झल्किने खाले हाम्रो नवलपरासी बर्घाटदेखि पनि आउनुभएको थियो होइन, नाचगान प्रदर्शन गरेर जानुभयो। उहाँहरूको पनि एक दिने स्थल पनि गरेर जानुभयो खानाको। अनि त्यस्तै गरेर यसमा चाहिँ कपिलवस्तुबाट पनि आउनुभयो, उहाँहरू पनि आफ्नो के अरे खाना प्रदर्शनसहित अनि नाचगानको पनि गरेर जानुभयो होइन, सांस्कृतिक झलकहरू देखाएर जानुभयो। अनि त्यसै गरेर हाम्रो यो विभिन्न दाङ जिल्लाकै अब सांस्कृतिक ग्राम भनेर अहिले चाहिँ उल्लेख गरिएको गाउँहरू देखियो होइन सर। जस्तै अब बैबाङ, हिकुली, चखोरा होइन, अनि त्यसपछि रातगाउँ अनि हिकुली गाउँ नै भयो। अनि यी 4वटा गाउँका पनि लगायत हाम्रा अरू गाउँका पनि नाचहरू आए। जस्तै अब ढोरिन्या भयो उता शान्तिनगर गाउँपालिका अन्तर्गतको, अनि त्यस्तै गरेर यता धनौरातिरको नाचहरू पनि हाम्रो प्रदर्शन भएको थियो सर। यसमा प्रभावकारिता निकै भएको छ सर। जस्तै लुकिएका नाचहरू पनि हामीले, जस्तै मैले पनि नदेखेको नाचहरू देख्न पाएँ होइन। थारूहरूमा त्यो कला संस्कृति रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। महोत्सवमा खानाका विभिन्न परिकार, हस्तकला, परम्परा र संस्कृति अनुसार निर्माण गरिएका सामग्री, कला संस्कृति प्रदर्शन गरिएको थियो। सेभ द कल्चर, सेल द कल्चर, सेभ द कल्चर, सेल द कल्चर भन्ने नारालाई सार्थक बनाउन लुम्बिनी प्रदेश सरकार अन्तर्गतको पर्यटन, शहरी तथा ग्रामीण विकास मन्त्रालयले आदिवासी जनजातिहरूको खानपानलाई पर्यटनसँग जोड्न थालेको मन्त्रालयले जनाएको छ। थारू सांस्कृतिक सङ्ग्रहालय स्थल चखोरामा गरिएको महोत्सवले पर्यटन प्रवर्धनमा टिवा पुग्ने र स्थानीय उत्पादन र खानपानको बजारीकरणमा सहजीकरण गर्ने विश्वास प्रदेश सरकारको छ। लुम्बिनी प्रदेश सरकारले दाङ, बाँके र बर्दियामा थारू संस्कृति सहितको थारू ग्राम निर्माण गरी उनीहरूको संस्कार र संस्कृतिलाई पर्यटनसँग जोड्न लगानी गरिरहेको छ। महोत्सवको मुख्य उद्देश्य जनजातिको परिकारको बारेमा जानकारी दिने र उनीहरूको कला, संस्कृति र खानपानको बजारीकरण गर्दै पर्यटक प्रवर्धन गर्ने रहेको आयोजकले जनाएको छ। लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले विकास र लोकतन्त्रको सुदृढीकरणका लागि सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। सञ्चार क्षेत्रको विकास र पत्रकारहरूको क्षमता अभिवृद्धिका सवालमा प्रदेश सरकारले आयोजना गरेको कार्यक्रममा सरकार र पत्रकार सम्बद्ध संस्थाहरूबीच सहकार्य र समन्वयका विषयमा
छलफल भएको हो। यसै सन्दर्भमा रूपन्देही संवाददाता केशव भण्डारीले यो अर्को रिपोर्ट पठाएका छन्। लुम्बिनी प्रदेश प्रमुख अमित शेरचनले विकास र लोकतन्त्रको सुदृढीकरणका लागि सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। मुख्यमन्त्री कार्यालयले नयाँ वर्षको अवसरमा सञ्चारको सबलीकरण विषय अन्तर्क्रिया तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रदेश प्रमुख शेरचनले लुम्बिनी प्रदेश सरकारले पत्रकारहरूको सकारात्मक भूमिकालाई व्यवस्था गर्न नहुने बताउनुभयो। जसले पत्रकारिता क्षेत्रलाई सामान्य रूपमा हेर्छ, चाहे व्यक्ति होस्, चाहे त्यो संस्था होस्, चाहे त्यो सरकार होस्, राज्य होस्, जोसुकै होस्, त्यसलाई म बहिरो हुन्छु। पत्रकारको मुख्य दायित्व र धर्म भनेकै सत्यमा, तथ्यमा आधारित विषयहरूलाई, विषयवस्तुहरूलाई आम जनताको बिचमा पस्किने हो। गलतलाई गलत, राम्रोलाई राम्रो। गलतलाई गलत भनेर भनिदिनु भएन भने, नराम्रोलाई नराम्रो भनेर भनिदिनु भएन भने त्यो व्यक्तिको दुईटा कुरामा पुग्छ। त्यो नराम्रो उसले गरेको छु, मैले नराम्रो गरेको छु, त्यो नराम्रो कुराले तपाईँले नराम्रो भनिदिनु भयो भने मैले यो नराम्रो गर्ने है भन्ने कुरा महसुस गर्छ उसले भनेदेखि त्यो असल व्यक्ति हुन सक्छ भोलि। तर जसले त्यसले नराम्रो गरेछ अनि तपाईँले देखेको कुरा सत्य कुरो त्यहाँ राख्नुहुन्छ, त्यो राखेको कुरो व्यक्त गर्दाखेरि ए मलाई नराम्रो भन्ने भन्यो भन्छ भने त्यो अन्धो हो, बहिरो हो, कानो हो, केही पनि होइन, त्यो हुने होइन। त्यस्तो व्यक्तिबाट कुनै पनि आशा गर्न सकिँदैन। त्यसैले चाहे त्यो सरकार होस्, चाहे त्यो संस्था होस्, चाहे व्यक्ति होस्, जोसुकै होस्, तिनीहरूबाट राज्यले, जनताले केही आशा गर्ने ठाउँ रहन्न। पत्रकारहरूको गुनासो सुन्दा प्रदेश सरकारले पत्रकारहरूलाई व्यवस्था गरेको अनुभूति गरेको उहाँको भनाइ छ। कार्यक्रममा बोल्दै मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशको विकास र पत्रकारहरूको हक हितका लागि प्रदेश सरकार निरन्तर काम गर्ने बताउनुभयो। प्रदेशको विकासमा पत्रकारहरूको भूमिकाको पनि उहाँले प्रशंसा गर्नुभयो। मुख्यमन्त्री केसीले संघीयता कार्यान्वयनको समीक्षाको वर्ष भएको बताउँदै 3 तहका संरचना कार्यान्वयन हुन नदिने तत्त्वको खोजी गर्न जरुरी रहेको बताउनुभयो। संघीयता कार्यान्वयनको समस्या र चुनौतीको रिसर्च गर्ने बेला हो। तपाईँहरू यदि पत्रकारको क्षमता अभिवृद्धि गर्ने जो कुरा राख्नुभयो र सभापतिले पनि एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो, संघीयता कार्यान्वयनको अवरोधको भयो। यो कुरा तपाईँहरूको एउटा कार्यसूचीभित्र प्रदेश, स्थानीय तह वा सङ्घ कसको दृष्टिकोण पुगेन, तपाईँ एनालाइसिस यता के काम भयो सङ्घीयता रहनुहुन्थ्यो, त्यो दोस्रो हुन्छ। 3वटा कुरालाई व्यवस्थित नगरेर सङ्घीयता मजबुत हुँदैन। संविधानले परिकल्पना गरेको 3 तहको छ। 3 तहलाई संविधानमा जे लेखेका छ अक्षरशः पालना गर्नमा को हो अवरोधक भन्ने कुराको विश्लेषण तपाईँहरूको धर्म हो। 4 वर्षमा किन हुन सकेन यो आन्तरिक व्यवस्थापकीय पक्ष भन्नुहोस् न, राज्य सत्ता प्रणालीलाई व्यवस्थित गर्न किन ध्यान दिएन? हरेक नेताहरू बाहिर जाने बेलामा यो बनाएर त्यो बनाए भने लुछाचुडीको भरमा जसरी एउटा रिमोट छरिएको छ, तपाईँहरूको अलिकति सबलीकरणले नयाँ दृष्टिकोण पनि विकास गर्दैछ भन्ने हो। कसको कारणले, कसको नेतृत्वको हुँदाखेरि के कमी रहे भन्ने कुराको एनालाइसिस तपाईँ हाम्रो पक्षधर्ता हुँदा बित्तिकै बाहिर वञ्चित हुनुपर्छ र। त्यसैले मैले तपाईँहरूलाई भन्ने कुरा के हो भने यहाँ राख्नु हुँदैन। तपाईँ निगरानी साइड हो, चौथो अङ्ग भनेर त्यसरी सैद्धान्तिक रूपले भन्ने हो भने तपाईँले निगरानी गर्नु पर्यो। यो निगरानी गर्दाखेरि त्यहाँभित्रमा तपाईँ हाम्रो आस्थासँग जोडिएको कुनै नेता रिसाउँछ र खुसाउँछ भन्ने कुरा तपाईँको सबलीकरण क्षमताले के व्यक्त गर्नुपर्छ भने त्यो तर्कले उसले पनि चाहिँ जवाब दिन सक्नु। संविधानमा लेखिएको संघीयता कार्यान्वयन गर्न व्यवस्था गरिएको वित्त आयोग कसका कारणले नबनेको हो त्यसको पहिचान गर्न आवश्यक रहेको उहाँको भनाइ छ। प्रदेश सभाका सभामुख पूर्णबहादुर घरतीले सत्ता पक्ष लचिलो र प्रतिपक्ष सकारात्मक आलोचना बन्नुपर्ने बताउनुभयो। विधेयकहरू निर्माण गर्दा सरकार आफैले संवेदनशील बन्नुपर्ने उल्लेख गर्दै उहाँले जसका लागि विधेयक बनाउने हो उसैलाई विधेयक लेख्न दिने परिपाटी गलत भएको बताउनुभयो। कर्मचारीले र खरिद एन्ड ठेकेदारले मस्यौदा गर्ने परिपाटीले राम्रो नगर्ने बताउँदै उहाँले सरकारले सोच्ने कुरा भएको बताउनुभयो। देश राज्य कुनै पनि सङ्घ संस्थातिर त भने विधि कानुनहरू चाहिँ अगाडि बढ्ने कुरा हो। आज यो संहिता कार्यान्वयन गर्ने सन्दर्भमा यहाँसम्म आइपुग्ने बेलामा चाहिँ मात्र मैले देखेको मात्र पनि 8वटा कानुनहरू चाहिँ सञ्चार सम्बन्धी चाहिँ कानुन चाहिँ बनेका रहेछ।
जस्तो कि सूचना सञ्चार क्षेत्रको दीर्घकालीन नीति 2059 तयार भएको छ, दूरसञ्चार नीति 2060 तयार भएको छ, रेडियो फ्रिक्वेन्सी नीति 2069 तयार भएको छ, राष्ट्रिय चलचित्र नीति 2071 तयार भएको छ, ब्रोडब्यान्ड नीति 2071 तयार भएको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 तयार भएको छ, विज्ञापन नीति 2073 तयार भएको छ र त्योभन्दा पनि सबभन्दा पछाडि लेटेस्ट आम सञ्चार नीति 2073 पारित भएको छ। त्यो 73ले मलाई लाग्छ नेपालका सम्पूर्ण सञ्चारकर्मीहरूको लागि चाहिँ एउटा दिशानिर्देश गरेको छ र त्यस मार्फत र हामी काम गर्न सक्यौँ भनेपछि हामीले प्रदेशमा बनाउने कानुन पनि त्यसैको गाइडलाइनबाट चाहिँ अगाडि बढ्ने कुरा। पत्रकारको क्षमता अभिवृद्धि पत्रकार आफैले गर्नु, शिक्षकको क्षमता अभिवृद्धि सरकारले गर्दैन, शिक्षकले आफै गर्नु पर्यो। होमवर्क गर्न नजान्ने शिक्षकले घर आएर चाहिँ आफूले होमवर्क गरेर पढाउन नजान्ने शिक्षकलाई चाहिँ त्यसले अर्को क्षमता वृद्धि गर्नुपर्छ। त्यसैले आफ्नो क्षमताको लागि चाहिँ आफै नै तत्पर हुनुपर्छ, आफै आत्मनिर्भर हुनुपर्छ। सरकारले त त्यसको संरक्षण गर्ने हो, त्यसको लागि चाहिँ मार्ग प्रशस्त गरिदिने कुरा हो र उसलाई भएको उसका अधिकारहरू चाहिँ कुण्ठित गर्ने कुराबाट चाहिँ वञ्चित बनाउने कुरा, कुण्ठित हुन नदिने कुरा भन्ने मलाई लाग्छ। सञ्चार विधेयक चाहिँ पत्रकारले ड्राफ्ट गर्ने, निजामती ऐनको विधि चाहिँ कर्मचारीले चाहिँ ड्राफ्ट गर्ने, अनि खरिद ऐन चाहिँ ठेकेदारले ड्राफ्ट गर्ने, यस्तो भयो देश हुन्छ। शिक्षा पत्रकार समूहका अध्यक्ष कृष्ण मल्लले पत्रकारलाई सरकारले कमी कमजोरी केलाएर आलोचना गर्न सक्ने बनाउनु नै सञ्चारको सबलीकरण हुने बताउनुभयो। पत्रकार महासंघ कपिल वस्तुका अध्यक्ष किरणमान बद्राचार्यले पत्रकारहरूले काम गरेर पनि पारिश्रमिक नपाएको गुनासो गर्नुभयो। प्रदेशको विकास र पत्रकारहरूको हक हितका लागि प्रदेश सरकारले निरन्तर काम गर्ने जनाएको छ। साथै प्रदेशको विकासमा पत्रकारहरूको भूमिकाको पनि उल्लेखनीय बयान गरिएको छ। न्यून आय स्तर भएका नागरिकलाई उद्यमी बनाउन लुम्बिनी प्रदेश सरकारले लगानी गर्दै आएको छ। सरकारले तरकारी खेती, फलफूल खेती र पुष्प व्यवसायमा लगानी गरी नागरिकको जीवन स्तर उठाउन प्रदेशका 12 जिल्लामा भएका विपन्न समुदायको खोजी गरी उनीहरूमाथि लगानी गरेको हो। प्रदेश सरकारको सहयोगमा व्यवसाय थालनी गरेका केही किसानको जीवन स्तरमा भने ठूलै परिवर्तन आएको देखिन्छ। दाङ संवाददाता जनक नेपालीले लुम्बिनी प्रदेशका किसानका लागि प्रदेश सरकारले गरेको लगानीलाई यसरी समेटेका छन्। यो घोराईमा रहेको फूल खेतीको दृश्य हो। कतारमा 8 वर्ष बिताएका घोराई झेगौराका लोकेन्द्र रोकालाई फूल खेती गर्न प्रदेश सरकारले अनुदान उपलब्ध गराएपछि त्यसबाट राम्रो आम्दानी गर्दै आउनु भएको छ। जिल्लामै पहिलो पटक व्यवसाय फूल खेती गर्न रोकालाई लुम्बिनी प्रदेश सरकारले 3 लाख रुपैयाँ बिउ पुँजीका रूपमा अनुदान उपलब्ध गराएको थियो। बिउ पुँजीलाई परिचालन गरी रोकाले अहिले 2 बिघा जमिनमा पुष्प खेती गर्दै आउनु भएको छ। प्रदेश सरकारको यो काममा टेवा पुर्याउन घोराई उपमहानगरपालिकाले 2 लाख र वडा नम्बर 14ले 1 लाख रुपैयाँ थप बजेट व्यवस्थापन गरेको पुष्प व्यवसायी लोकेन्द्र रोका बताउनुहुन्छ। प्रदेश सरकारहरूले चाहिँ अलिअलि थोरै भए पनि अब अनुदान रकम दिएर मैले व्यवसाय त्यसैबाट नर्सरी चाहिँ त्यसैबाट सुरु गरेको हुँ। देशमा केही न केही गर्नुपर्छ, आफ्नै देशमा बस्नुपर्छ भन्ने मलाई उहीँ बस्दाखेरि नै त्यसरी सोचेको हो। त्यसपछि यहाँ आएर बस्दाखेरि मैले सुरुमा पुष्प खेती नै गर्नुपर्छ भन्ने त मलाई लागेको थिएन। मैले सुरुमा कृषि नै गर्नुपर्छ भनेर कृषि गरेँ। त्यसपछि एउटा नयाँ चिज आउँदाखेरि यो एलोभेरा खेती गरेँ, अनि त्यो पनि अब विभिन्न कारणले त्यो पनि चल्न सकेन। त्यसपछि बिस्तारै अब त्यही एलोभेराको बिचबिचमा थोरै यो तिहार लक्षित गरेर सयपत्री फुल रोप्न सुरु गरेँ। अनि त्यसपछि त्यसबाट अलिअलि आम्दानी हुन थालेपछि अब यही गर्छु भनेर यसबाट पनि सम्भावना रहेछ भनेर यही व्यवसाय नै मैले सुरु गरेँ। 2 बिघा जमिनमा फैलिएको फूल खेतीमा सयपत्री, मखमली, लाउरे, बुकी लगायतका झण्डै 200 प्रजातिका फूल उत्पादन हुँदै आएको छ। यहाँ उत्पादन भएको फूल दशैं, तिहार जस्ता चाडपर्व र सभा समारोहमा बढी खपत हुने गर्दछ। जिल्लाभरि नै फूलको माग बढ्दा अहिले फूलको बेना उत्पादनको काम पनि हुँदै आएको छ। यसका लागि पुष्प व्यवसायी, प्रदेश सरकार र स्थानीय सरकारले थप बजेट व्यवस्थापन गरी 3 लाख रुपैयाँको बिउ पुँजीलाई बढाएर 20 लाख रुपैयाँसम्म पुर्याएका छन्। कुनै दिन काम खोज्दै विदेश भौतारिएका रोका आजभोलि फूल खेती थाल्दा घर परिवारसँगै अन्यलाई समेत रोजगारी दिँदै आएको रोकाको भनाइ छ। परदेशमा हुँदाखेरि नै आफ्नै देशमा बस्नुपर्छ, गर्नुपर्छ भनेर मैले त्यहाँ बस्दाखेरि सोचिरहेको थिएँ। अनि यहाँ आएर पनि अब म केही
वर्ष त म अब ज्याला मजदुरी मद्दकर्मी काम गरेँ। अहिले चाहिँ आफ्नै व्यवसाय गर्न पाउँदाखेरि मलाई खुसी लाग्छ। यहाँ फुल क्षेत्रबाट अब लगानी त धेरै नै छ, धेरै नै गर्नुपर्ने देखिन्छ। त्यसमा अब प्रदेश सरकारले स्थानीय सरकारले चाहिँ केही अब गरिदियो भने चाहिँ राम्रै हुन्थ्यो। अन्य समय फुलमाला बेचेर दैनिक 7-8 हजार कमाउँदै आएका रोकाले दसैँ तिहार जस्ता सिजनमा 10 देखि 12 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल हुनुभएको छ, जसले गर्दा छोराछोरीको पालन पोषण र उनको शिक्षा दीक्षामा फुल खेतीले राम्रै सहयोग पुर्याएको अनुभव छ। तिहारमा राम्रो भयो भने वार्षिक रूपमा हिसाब गर्दाखेरि लगभग 10-12 लाख जतिको आम्दानी गर्न सकिन्छ। आम्दानीको हिसाबले लगभग ठिकै छ। आफ्नो परिवार पाल्न लगभग अब यो व्यवसाय गरेर पनि सकिन्छ। लगभग अब आफ्नो परिवार पाल्न चाहिँ पुगिरहेछ। गाउँघरमा फुल पाइन थालेसँगै गाउँमा हुने हरेक सभा समारोहमा मालाको प्रयोग बढ्दो छ, जसले गर्दा भारतबाट आयात हुने कृत्रिम माला पनि बन्द भएको छ। विदेशबाट आउने प्लास्टिकका माला प्रयोगमा स्थानीय सरकारले रोक लगाउँदा एकातिर वातावरण प्रदूषण कम छ भने अर्कोतर्फ गाउँमै रोजगारका अवसरहरू भएको घोराइकी दिलकुमारी बुढाको भनाइ छ। यो उपभोक्ताले तपाईको जहिले पनि अब जस्तै पैसा हालेर पनि पाउने थिएन नि पहिला, जसरी कृत्रिम फुलहरू प्लास्टिकका फुलहरू पाउँथ्यो भने अहिले यो जलजला पुष्प खेती भएकोले गर्दाखेरि अहिले जुनै पनि कार्यक्रममा होस् व्यक्तिगत यहाँबाट सजिलै गरी हामीले पाउन सकेका छौँ। तपाईँको रोजगारीको धेरै फाइदा भएको छ। यहाँले अब तिहारमा मात्रै माला 7 लाख बराबरको बेच्यो भने त अहिलेसम्म तपाईँको 10-12 लाख रुपियाँ कमाउनु भयो 1 वर्षभित्रमा, र विदेश जानुपर्ने देखिएन नि यहीँबाट। त्यस कारण हामीले हेर्दाखेरि यो सानो फुल भन्छौँ र यो सानो थोरै लगानीबाट धेरै आम्दानी हुने रहेछ र यसमा तपाईँको अहिलेको युवाहरूलाई यसबाट फुलबाट हामी स्वरोजगार गर्न सक्छौँ। पुष्प खेतीका लागि प्रदेश सरकारले घोराइ मात्र होइन प्रदेशका 12 जिल्लामा लगानी गर्दै आएको छ। प्रदेश सरकारको यो लगानीले कम आय स्तर भएका व्यक्तिलाई पनि सजिलै उद्यमी बनाउन सहयोग पुर्याउँदै आएको छ। पुष्प खेतीका लागि प्रदेश सरकारले घोराइमा मात्र होइन प्रदेशका 12 जिल्लामा लगानी गर्दै आएको छ। प्रदेश सरकारको यो लगानीले कम आय स्तर भएका व्यक्तिलाई पनि सजिलै उद्यमी बनाउन सहयोग पुगेको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।